साइड नवीन पौडेल सिंधुदुर्ग रेड कॉर्नर वर्सेस मनीष परिहार गोरेगाव ब्लू कॉर्नर तैयारी अवस्था में बोलती होगा मैले फेरि पनि उत्तर गर्न चाहे दुई नम्बर गोलतर्फ नवीन पौडेल सिन्धुलीगढ रेडकर्नर भर्सेस मनीष परिहार गोरेगाउँ ब्लु कर्नर तपाईँहरू अवस्थामा बसिदिनु होला कृपया त्यो राखिएको टेबलमा टिमकोट बाहेक अन्य खेलमा सवारी नहुने खेलाडीहरू चाँडै बसिदिनु होला कैमरा मैन बना।
बराबरको बराबर भइरा छ हैन खट्टा फाइट बराबर Thank you.